हरिः ॐ वाङ्मे मनसि प्रतिष्ठिता मनो मे वाचि प्रतिष्ठितम् आविराविर्म एधि वेदस्य माणिस्थः श्रुतं मे मा प्रहाशीरनेनाधीतेन होरात्रां सन्दधामृतं वदिष्यामि सत्यं वदिष्यामि तन्माम् अवतु तद्वक्तारमवतु अवतु माम् अवतु वक्तारम् ओम शांति शांति शांति। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्म उपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणं मे अस्तु तदात्मनि निरतेय उपनिषत्सु धर्मास्ते मयि सन्तु। ओम शांति शांति शांति। ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांशस्तनूभिर्व्यसेम देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम शांति शांति शांति। ओम नमो ब्रह्मादिभ्यो ब्रह्म विद्या संप्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। नमो नमः। सद्गुरु भगवानलाई वन्दना। भगवान शङ्कराचार्य को अद्वैत वेदान्त सिद्धान्तको आधारमा वेदान्त चर्चा गरिरहेका छौँ र यसमा तत्त्वबोधको आधारमा हामी बिस्तारै तत्त्व विचार गरिरहेका छौँ। विगत प्रसङ्गमा आएको छ कि हाम्रा तीन शरीरहरू स्थूल शरीर सूक्ष्म शरीर अनि कारण शरीरहरू तीनटा शरीर छन्। मानव तीन बोक्राहरू छन्। यी तीन बोक्रा पनि तीनटै कपडा हुन्। यीभन्दा भित्र रहेको म चाहिँ छुट्टै छु। म त्यो तीन बोक्रा होइन। म यी तीन शरीर होइन। म यो स्थूल शरीर पनि म होइन, सूक्ष्म शरीर पनि म होइन, कारण शरीर पनि म होइन भनेर तीन शरीरबाट अतिरिक्त भएको आफ्नो स्वस्वरूपको कुरा आएको छ। अब यसपछि कारण शरीरकै विवेचनाका क्रममा कारण शरीर भनेको चाहिँ हाम्रा दुई शरीरको कारण हो। देखाउन भन्न मिल्दैन, यही भनेर भन्न पनि मिल्दैन, छैन भन्न पनि मिल्दैन, छ भन्न पनि मिल्दैन। त्यो अज्ञान स्वरूप हो, अनिर्वाच्य अनादि अविद्या रूप छ। दुई शरीरको कारण हो, अज्ञान हो, निर्विकल्पक रूप छ तर भावरूप छ जो त्यसलाई कारण शरीर भनिन्छ भनी। अब प्रसङ्गमा अविद्याको सम्बन्धमा निरूपण गर्ने कुरा हामी पछि पनि गर्नेछौँ। भगवान अविद्यालाई साथमा राखेर अथवा मायालाई साथमा राखेर जगतको सृष्टि गर्नुभयो भन्ने कुरा अन्यत्र पनि पाइएको छ। अब मूल पंक्तिमा जहाँ आएको थियो हाम्रो कि जागृत आत्माको लक्षण गर्ने बेला आत्मा कह भनेर भन्ने बेला जो प्रसङ्ग आएको थियो, आत्मा कह भनेर हामीले पहिला सोधेका थियौँ। अनि शङ्कराचार्यले पहिला सोध्दै उत्तर दिँदै गर्नुहुन्छ।
स्थूल सूक्ष्म कारण शरीरात् व्यतिरिक्तः। स्थूल सूक्ष्म कारण शरीर, तीन शरीरदेखि भिन्न व्यतिरिक्त भन्ने कुरा भयो। अब यसपछि स्थूल सूक्ष्म कारण शरीरात् व्यतिरिक्तः अवस्थात्रय साक्षी। अब तीन अवस्थाको साक्षी भन्ने कुरा आयो। तीन अवस्था भनेका के हुन्, आज यस विषयमा विचार गरौँ। अवस्थात्रय साक्षी भनेपछि तीन अवस्था हाम्रा हुन्छन्। अवस्था भनेका के हुन्, तत्त्वबोधको प्रसङ्गमा यही आएको छ। अब अवस्थात्रयम किम, यहाँबाट आजको विचार सुरु हुन्छ। सामान्य त सुन्नुभएकै छ। अब यस सम्बन्धमा केही विशेष विचारहरू पनि हामी प्रसङ्गवशात गर्छौँ। त्यस कारणले सुने पनि फेरि सुन्नुपर्दछ, सुने पनि सुन्ने, पढे पनि पढ्ने, फेरि दोहोऱ्याइरहने। अवस्थात्रयम किम, उच्चारण पनि गर्न सक्नुहुन्छ। जाग्रत स्वप्न सुषुप्त्यवस्था। पछाडि बहुवचन भएको हुनाले विसर्ग भएको। सामान्यतया स्त्रीलिङ्गीमा रमा भन्दा विसर्ग हुँदैन, विद्या भन्दा विसर्ग हुँदैन। तर धेरै विद्याहरू भन्नु पर्यो भने विद्याः भने जस्तै अवस्थाः भनेको तीन अवस्थाहरू भनेको। जाग्रत स्वप्न सुषुप्ति अवस्थालाई जोड्दा यस्तो भयो, जाग्रत स्वप्न सुषुप्त्यवस्था। अब यसपछि यी तीन अवस्था हुन्, यहाँ बाँडियो। तीन अवस्था, अवस्था शब्दको अर्थ के? अब किसिमले हुन त शरीरका अवस्था भन्नु पर्यो भनेदेखि के यो बाल्यावस्था, वृद्धावस्था, युवावस्था पनि भनिन्छ। अवस्थिति त्यस किसिमले रहनु, बाल्य, कौमार, पौगण्ड, यौवनार्ध, बाल्य, कौमार, पौगण्ड, यौवन, वार्धक्यादि वार्धक्यासु अवस्थासु भनेर हामी कर्मकाण्डका प्रकरणमा सङ्कल्प गर्दा भनेको सुन्छौँ। बाहिर लोकमा पनि बाल्यावस्था, वृद्धावस्था, कौमारावस्था, पौगण्डावस्था, शिशु अवस्था, यसरी अवस्था भनेर तीनटा कुरा, मतलब विभिन्न समय अब माने परिस्थिति विशेषलाई भन्ने पनि गरिन्छ। अब यसै गरी चाहिँ उसमा पञ्चक्लेश भनेर जो भनिन्छ योगशास्त्रमा अथवा साङ्ख्यशास्त्रमा, त्यहाँ चाहिँ पनि अविद्या, अस्मिता, रागद्वेष, अभिनिवेश, यिनलाई कहीँ कहीँ अवस्था भनेको पनि पाइन्छ। त्यसकारणले यसलाई चाहिँ अवस्थाको लक्षणको सामान्य एउटै लक्षण गर्ने हो भने कालकृत परिणाम, कालकृत परिणमन भन्नु पर्यो। कालकृत परिणाम, समयद्वारा गरिने परिवर्तनलाई अवस्था भनिन्छ। यो अवस्थाको परिभाषा हो। कालकृत परिणामलाई समयद्वारा गरिए, समयका कारणले भएको परिणाम, परिवर्तनलाई चाहिँ अवस्था भनिन्छ। जाग्रत अवस्था, स्वप्न अवस्था, सुषुप्ति अवस्था पनि एक किसिमले चाहिँ समयकृत परिणाम हो। जाग्रत समयमा हुने परिणाम माने परिवर्तन, स्वप्नमा हुने परिवर्तन इत्यादि परिवर्तन। अब त्यस कारणले यो फेरि हाम्रा 6वटा अवस्थाहरू भनेर जायते, अस्ति, जायते, वर्धते, विपरिणमते, अवक्ष्यते, विनश्यति, 6वटा विकारलाई पनि कहिलेकाहीँ अवस्था भनेको सुनिन्छ। तर अहिले हामी वेदान्तको प्रकरणमा अरू अवस्थातिर नगएर अवस्थिति, अवस्थान, तपाईँको के छ अवस्था, यस अवस्थामा, यस्तो अवस्थामा त के गर्न सकिन्छ, यस्तो अवस्थामा पनि आएर यी कुरा गर्ने। कोही मानव मृतकको घरमा केही शोकाकुल भइरहेका छन्, कसैले गएर त्यहाँ बाजा बजाउने कुरा गर्यो भने यस्तो अवस्थामा पनि बाजा बजाउन मिल्छ। अवस्था हेरेर कुरा गर्न जान्नुपर्दछ नि भन्यो भने त्यहाँ पनि अवस्था शब्दको अर्थ नै यही भयो कि कालकृत परिणाम, समय अनुसारको, परिस्थिति अनुसारको। परि उपसर्ग लागेको स्थि धातुबाट, स्था धातुबाट परिस्थिति, अनि अब उपसर्ग लागेको स्था धातुबाट अवस्थिति, अनि त्यसैलाई अवस्था भन्न सकिन्छ। यहाँ अहिले हाम्रा दैनिक रूपमा घट्ने 3 अवस्थालाई हामी प्राय वेदान्तमा अवस्थात्रयम भनेर हामी भन्ने गर्दछौँ।
र जीवको लक्षण गर्नु पर्यो भने अवस्थात्रयवान भनेर जीवको लक्षण गरिन्छ। जाग्रत स्वप्न सुषुप्ति रूप अवस्थात्रयवान जीव भनेर जीवको परिभाषा गरिएको छ। यो के वेदान्त परिभाषा भन्ने ग्रन्थमा धर्मराजा ध्वरीन्द्रले जीवको लक्षण गर्दा, हुन त जीव सम्बन्धमा गरिएका सिद्धान्तहरू फरक फरक छन्। हामी पछि जीवकै निरूपण गर्ने बेला कुरा गरौँला। कसैले अविद्यामा प्रतिबिम्बित चैतन्यलाई जीव भन्ने, कसैले अन्तःकरणमा प्रतिबिम्बित चैतन्यलाई जीव भन्ने भनेर जीवका सम्बन्धमा धेरैवटा मतमध्ये दुईवटा मत मुख्य छन्। र जीव एउटै हुन्छ कि अनेक हुन्छ भन्ने कुरामा पनि विवाद छ। वेदान्त सिद्धान्तमा दुईटै विवाद नभएर दुईटै चाहिँ विकल्पको रूपमा मानिएको छ। जीव एउटै छ भन्ने पक्ष पनि छ र जीव अनेक हुन्छन् भन्ने पक्ष पनि छ। वास्तवमा विचार गर्दा जीव भाव नै कल्पित हो भन्ने पक्ष छ। फेरि यस्तो रमाइलो छ। जीव जसले अविद्यामा प्रतिबिम्बित भएको चैतन्य जीव हो भन्छ, जसले अविद्यामा प्रतिबिम्बित चैतन्य जीव हो भन्छ, त्यो मतमा चाहिँ जीव एउटै हुन्छ। जीव एउटै हुन्छ भनेको हजुर, म, सुकदेव आदि, राजा परीक्षित आदि, व्यास आदि जति जति पनि संसारमा जीवहरू छन्, यिनीहरू सबै भिन्न भिन्नै जीव होइनन् भन्ने छ। भिन्न भिन्न जीव होइनन् भने कुन चाहिँ एउटा मुख्य जीव अरू गौण जीव हुन् कि भन्ने पनि मतमा कसैले चाहिँ म जीव मुख्य हुँ, अरू सब कल्पित हुन् भनेर भन्छ। किनभने म छुरा न तपाईँ हुनुहुन्छ, त्यसकारणले म चाहिँ साँचो हो, हजुरहरू सबै कल्पित हो भन्न पाइयो। त्यसकारणले म वाच्य अहम वाच्य अहिले जसले अनुभव गरिरहेको छ त्यो म वाच्य जीव मेरो लागि, अथवा म वाच्य जीव नै सत्य छ अथवा यथार्थ छ, अरू सबै जीवाभास हुन्, अरू जीवै होइनन् भन्ने पनि छ। होइन, पहिले वामदेवादीका कुनै एउटा जीव मुक्त भयो, त्यो जीव बाहेक अरू जीवै होइनन् भन्ने पनि छ। अथवा अन्तिममा चाहिँ अविद्या कल्पित भएका प्रसङ्गलाई एउटा वा अनेक भनेर यो मुख्य र त्यो गौण भनेर भन्ने कुरै छैन। डोरीमा देखिएको सर्प कुन चाहिँ साँचो कुन चाहिँ गलत हो भन्ने, त्यसकारणले भन्नका लागि भन जुनसुकै साँचो, मैले अहिले देखेको डोरीको सर्प साँचो हो, अरू सब गलत हुन् भन्ने भए भन, त्यसबाहेक अरू भनिरहनु जरुरी नै छैन। जीव अनेक एक भन्ने प्रसङ्ग पनि होइन, तर भन्नका लागि भनिन्छ, व्यावहारिक सत्ता जीवको लिइन्छ। यस कारणले छुट्टा एउटै जीव छ भन्ने प्रसङ्गमा, भन्ने पक्षमा, यस मतमा अविद्यामा प्रतिबिम्बित भएको चैतन्यलाई जीव भनिन्छ भन्ने सिद्धान्त बनाइएको छ। अविद्या एउटै छ, अविद्याका शक्ति विशेष अनन्त भए पनि अविद्या एउटै छ भन्ने मानेर। तर जसले चाहिँ त्यसो भन्दा अलिकति एउटा ठुलै समस्या परिआउँछ, जस्तै वामदेव मुक्त भए त सबै जीव मुक्त हुनुपर्ने, अब पनि जीव बद्ध भएको किन भइरहेको छ? बन्धन मोक्षका कुराहरू, प्रवचन सुन्ने सुनाउने कुराहरू सब बेकार हुन्छन् नि। त्यसकारणले जीव त छुट्टा छुट्टै पो भन्नुपर्छ, कल्पितै सही तर छुट्टा छुट्टै भनौँ न। हरेक भाँडामा जति भाँडोमा पानी राख्यो त्यतिवटै सूर्यको प्रतिबिम्ब पर्छन्। आखिरमा सूर्यका प्रतिबिम्ब भिन्न भिन्न भने पनि नभने पनि तब भाँडो अलग अलग भइसकेपछि प्रतिबिम्ब अलग अलग त देखिन्छ नि त। जुन भाँडो हल्लियो त्यहाँभित्रको प्रतिबिम्ब हल्लिन्छ, जुन भाँडो हल्लिएन त्यहाँभित्रको प्रतिबिम्ब हल्लिँदैन। त्यसकारणले जुन शरीरावच्छिन्न चैतन्यमा, अन्तःकरणावच्छिन्न चैतन्यमा अविद्याको झन्झट झमेला पर्यो, त्यो जीव बद्ध भयो। जुन अन्तःकरणावच्छिन्न चैतन्यमा चाहिँ अविद्याको हलचल परेन, त्यो चाहिँ मुक्त भयो। छुट्टा छुट्टै भन्न मिल्छ, भनौँ, केही आपत्ति पर्दैन, आखिर कल्पनै त हो भन्ने पक्ष छ। त्यो पक्षमा चाहिँ अन्तःकरणावच्छिन्न चैतन्य जीव हो भनिन्छ। यो प्रसङ्ग हजुरहरूले पक्कै पनि पहिला सुन्नुभएको हुन पनि पर्छ। अन्तःकरणभित्र परेको चैतन्यलाई जीव भन्ने पक्षमा चाहिँ अनेक जीववाद भन्ने मानिन्छ। अनेक जीव छन् भन्ने सिद्धान्त पनि हुन्छ। त्यतिखेर जे होस्, एउटा भने पनि अनेक भने पनि एक किसिमको गफै त हो भने जस्तो हो, गफै हो। आखिरमा वास्तविक कुरा गर्ने हो, साँच्चै कुरा गर्ने हो भने जीवभाव नै जब अविद्यामा कल्पित, अन्तःकरणमा भने पनि अविद्यामा भने पनि, अन्तःकरणमा कल्पित भने पनि अविद्याद्वारा कल्पित हो, अविद्या प्रतिबिम्बित चैतन्य भने पनि अविद्याद्वारा नै कल्पित हो। जो विद्याद्वारा निवृत्त हुन्छ त्यो यथार्थ हुन्छ भन्ने कुरा विस्मरण गर्नु भएन। तर जीवको परिभाषा दुवै अर्थमा, जुनसुकै अर्थमा पक्षमा पनि अद्वैत वेदान्त सिद्धान्त अनुसार
जीवको परिभाषा नै यस्तो छ कि जाग्रत स्वप्न सुषुप्ति रूप अवस्थात्रयवान जीव। जाग्रत स्वप्न र सुषुप्ति यी तीन अवस्थावाला जो चैतन्य हो अथवा जो जीव हो त्यसलाई के अरे चैतन्य हो त्यसलाई जीव भनिन्छ भन्ने चाहिँ यसको परिभाषा छ। अब त्यतिखेरै जाग्रत अवस्था भनेको के हो भनेर कुरा उठेको छ। अहिले हामी जाग्रत अवस्थाको विवेचना गर्दैछौँ। सामान्य लाटो सिधो शैलीमा भन्नुपर्दा त ठिकै छ, अहिले जागा भइरहेको अवस्था जाग्रत अवस्था हो नि त भनेर भन्दैछौँ। अब त्यसलाई शास्त्रीय परिभाषा भनौँ न, शास्त्रकारले दिएको परिभाषा सहित बुझ्यो भने रमाइलो हुन्छ। त्यो शङ्कराचार्यले जे लेख्नुभयो पहिला यो पढौँ। जाग्रत अवस्थाका यो यहाँको परिभाषा। श्रोत्रादि ज्ञानेन्द्रियैः शब्दादि विषयैश्च। गुरु त्यो शेयर गर्न भएको छैन। ए हो, हस् है त, मैले यो कता पो हेर्दैछु। हस्, अघिदेखिबाटै गरेको छैन होइन? ल ठिक छ। भएको थियो, अहिले फेरि पछि अफ भएको। ए जाग्रत अवस्थाका श्रोत्रादि ज्ञानेन्द्रियैः शब्दादि विषयैश्च ज्ञायते इति यत् सा जाग्रद अवस्था स्थूल शरीराभिमानी आत्मा विश्व इत्युच्यते। श्रोत्रादि ज्ञानेन्द्रियैः। अब इन्द्रियको कुरा हामीले गरि पनि सक्यौँ। श्रोत्रादि, श्रोत्र, त्वक, चक्षु, जिह्वा, घ्राण यी ज्ञानेन्द्रियहरूले र शब्दादि विषय भनेको शब्द, स्पर्श, रूप, रस, गन्ध यी विषयहरूले पनि श्रोत्रादि ज्ञानेन्द्रियहरूद्वारा र शब्दादि विषयहरूद्वारा पनि जुन अवस्थाको अनुभव गरिएको छ, जुन अवस्थाको ज्ञान गरिएको छ, त्यो अवस्थालाई जाग्रत अवस्था भनेर भनिन्छ। यसलाई अझ छोटोमा भन्नुपर्दाखेरि जाग्रत दशा नाम इन्द्रियजन्य ज्ञानावस्था यति भनिन्छ। इन्द्रियजन्य ज्ञानावस्था, जाग्रत अवस्था भनेको त्यो हो जो इन्द्रियद्वारा उत्पन्न हुने अथवा ज्ञान हुने अवस्था, त्यो अवस्थालाई जाग्रत अवस्था भनिन्छ। श्रोत्रादि ज्ञानेन्द्रिय ठिक छ, र शब्दादि विषयहरूद्वारा जो थाहा पाइन्छ, जो अनुभव गरिन्छ, अर्थात् यत् जाग्रत दशा नाम इन्द्रियजन्य ज्ञानावस्था, इन्द्रियद्वारा उत्पन्न हुने ज्ञान, श्रोत्रादि ज्ञान, ज्ञानेन्द्रियद्वारा शब्दादि विषयहरूको अनुभव गरेर अहिले हामी सुन्दैछौँ। यी श्रोत्रेन्द्रियद्वारा, रसनेन्द्रियद्वारा, घ्राणेन्द्रियद्वारा वस्तुको उपभोग गरिरहेका छौँ। आँखाले हेरिरहेका छौँ रूपको, कानले सुनिरहेका छौँ शब्दको, जिब्रोले चाखिरहेका छौँ रसको, नाकले ग्रहण गरिरहेका छौँ गन्धको, र छालाले स्पर्श गरिरहेका छौँ स्पर्शको। यस किसिमको अवस्था जो हो, यो अवस्थालाई जाग्रत अवस्था भनिन्छ। अब हजुरहरूको मनमा चाहिँ एउटा भान पर्यो होला कि स्वप्न अवस्थामा पनि देख्छौँ नि हामीले भनेर। स्वप्न अवस्थामा पनि स्वप्न देखेँ भन्ने चलन त छ। स्वप्न देखेँ भने पनि त्यो स्वप्न अवस्थामा हाम्रा यी स्थूल माने यी बाह्य इन्द्रियहरूले त्यो देखेको हुँदैन। किन? आँखा त चिम्ल्या हुन्छ नि, कहाँ देखिन्छ र यो आँखाले? यो जिब्रो पनि बसिराख्या हुन्छ, जिब्रोले के थाहा पाउँछ? कानले पनि केही सुनेको हुँदैन, आँखाले पनि केही देखेको हुँदैन, नाकले पनि केही सुँघेको हुँदैन, तर पनि त्यसकारणले त्यसलाई चाहिँ जाग्रत अवस्थाभित्र राख्न मिल्दैन। स्वप्न अवस्थामा देख्ने, सुन्ने, खाने, पिउने सबै काम हुन्छ, तर यी इन्द्रियहरूको त्यहाँ प्रयोग उपयोग हुँदैन स्वप्न अवस्थामा।
यो जाग्रत अवस्था हो। यहाँ हामीले जो अघि लक्षण बतायौँ नि के जाग्रत अवस्था नाम इन्द्रियजन्य ज्ञानावस्था भनेर, यो इन्द्रियजन्य ज्ञानावस्था नै जाग्रत अवस्था हो भन्नुको तात्पर्य हो स्वप्न अवस्थामा यो लक्षण जाँदैन। इन्द्रियजन्य ज्ञानको अवस्थालाई जाग्रत अवस्था भनिन्छ, स्वप्न अवस्थामा यो लक्षण जाँदैन, स्वप्न अवस्था चाहिँ छुट्टै छ। अब यो जाग्रत अवस्थामा विषयको भोग गर्ने, जाग्रत अवस्थामा उपयोग गर्ने अनि स्थूल शरीरको अभिमानी भएको आत्मालाई विश्व भनिन्छ। यो कुरा चाहिँ विशेष गरी माण्डुक्य कारिकामा आएको छ। माण्डुक्य कारिकाका पङ्क्तिहरू हामी एकछिन पछाडि हेरौँला। अब यो प्रसङ्गवशात यो हेरिहालौँ अहिले तत्त्वबोधको प्रकरण, यसलाई फेरि दोस्रो ढङ्गले विवेचना फेरि गरौँला। स्वप्नावस्थाका, अब स्वप्न अवस्था के हो भनेर दोस्रो जिज्ञासा आयो। स्वप्न अवस्था भनेको के हो? जाग्रत अवस्थायाम यत दृष्ट, यसलाई पनि वाचन गरौँ होइन त। स्वप्नावस्थाका इति चेत, जाग्रत अवस्थायाम यत दृष्टम, यत श्रुतम तज्जनितवासनया निद्रा समये यह प्रपंचः प्रतीयते सा स्वप्नावस्था। जाग्रत अवस्थामा के भयो यो? जाग्रत अवस्थामा जे कुरा देखियो, जे कुरा सुनियो, जाग्रत अवस्थायाम भनेको जागा भएको बेलामा यत दृष्टम जे देखियो र यत श्रुतम जे सुनियो, तद जनित वासनाया त्यसको वासनाले, त्यसको संस्कारले निद्रा समय निदाएको बेलामा यह प्रपञ्च प्रतीयते, जो प्रपञ्च प्रतीत हुन्छ, जो प्रपञ्चको बोध हुन्छ, जानकारी हुन्छ, हो त्यसलाई चाहिँ स्वप्नावस्था भनेर भनिन्छ। स्वप्नावस्था, जाग्रत अवस्थामा जे देखियो, त्यो जे सुनियो, त्यसको वासनाद्वारा निद्रा समयमा जे वस्तु देखा पर्ने हो त्यो चाहिँ प्रतीत मात्र हो, प्रपञ्च मात्रै हो। निद्रा समय यह प्रपञ्च प्रतीयते, निद्रा समयमा जो प्रपञ्च देखा पर्यो हो त्यो चाहिँ प्रपञ्चलाई स्वप्नावस्था भनिन्छ। उपनिषदमा, बृहदारण्यको उपनिषदमा अथ रथान रथयोगान पथः सृजते भन्ने मन्त्र आएको छ। यसको मतलब चाहिँ जाग्रत अवस्थाको सम्झेको भन्ने पनि होइन। कहिले कहिले त्यस्तो हुन्छ नि, हिजो देखेको कुरा आज मैले अनुभव गर्दैछु भने, हिजो देखेको कुराको आज अनुभव गर्नुलाई, अथवा के अनुभव त के भनौँ, जो स्मृतिलाई पनि अनुभव भन्छन् कतिले, तर अनुभव नभन्ने हो भने हिजो जो अनुभव गरेको थिएँ त्यो आज मैले जो फेरि याद गरिरहेको छु यसलाई स्मृति भन्छन्, सम्झना, त्यसलाई स्मृति भनिन्छ। यो स्वप्नावस्था जाग्रत अवस्थाको स्मृति पनि होइन, स्मरण मात्र मान्न पनि मिल्दैन भन्ने कुरा छ। फेरि मैले स्वप्नमा सम्झेँ भन्दैनन् नि, स्वप्नमा देखेँ पनि भन्छन्। त्यसकारणले यो स्मरण पनि होइन, स्वप्न देखिने। स्वप्न देखिने भन्ने कुरा नयाँ सृष्टि हो। जाग्रत अवस्था जस्तो इन्द्रियहरूद्वारा वस्तुको उपभोग गरिने परिस्थिति पनि होइन। यो चाहिँ नयाँ बिल्कुल भिन्नै सृष्टि हो। यो अद्वैत वेदान्त सिद्धान्तको मर्म हो। यो भिन्नै सृष्टि हो भन्ने कुराको प्रमाण त्यही उपनिषद हो, मन्त्र हो। अथ रथान रथयोगान पथः सृजते, रथ पनि सृष्टि भयो, रथ हिँड्न मिल्ने गाडी के अरे बाटो पनि सृष्टि भयो, रथलाई आवश्यक पर्ने के अरे डिजेल, पेट्रोल अथवा अरू कुनै पनि ऊर्जा, एनर्जी, टायर यावत कुराहरू सृष्टि भए। तर वही सृष्टि भए। कसले सृष्टि गर्यो त भन्दा निद्रारूपी दोषका कारणले त्यही अधिष्ठान चैतन्यमा प्रपञ्चहरू देखा पर्यो। त्यहाँ पनि स्वस्वरूपको चाहिँ अथवा निद्रारूपी दोषको कारणले स्वस्वरूपको प्रतीति नहुनु, जसरी चाहिँ अधिष्ठान प्रत्यक्ष नहुनु नै स्वप्न देखा पर्नुभित्रको कारण हो। त्यसकारणले स्वप्न अवस्था भनेको चाहिँ जाग्रत अवस्थाभन्दा पनि भिन्नै। जाग्रत अवस्थाको वासना चाहिँ अलिकति कारण हुन्छ,
तर जाग्रत अवस्थाकै वासना नै ठ्याक्कै हुन्छ भन्ने हुँदैन। कहिले जन्मान्तरको वासना पनि आउन सक्छ। वासना थोरै आधार हुन्छ तर त्यही नै आउँछ भन्ने हुँदैन। त्यसकारणले यो छुट्टै हो। अब यसको परिभाषा चाहिँ परिभाषाकारले लेख्नुभएको छ, इन्द्रियाजन्य विषय गोचरा परोक्षान्तःकरण वृत्त्यवस्था स्वप्नावस्था भनेर। इन्द्रियाजन्य टिप्न सक्नेहरूले टिप्न सक्नुहुन्छ। इन्द्रियाजन्य विषय गोचर, इन्द्रियाजन्य विषय गोचर अपरोक्ष अंतःकरण वृत्त्यवस्था, अपरोक्ष अंतःकरण वृत्त्यवस्था, जुन अवस्थामा इन्द्रियको व्यापार, इन्द्रियको कारोबार चाहिँ शान्त भइसक्यो। इन्द्रियको व्यापार कारोबारहरू गोलक शान्त भएपछि इन्द्रियहरू पनि शान्त भए। त्यसकारणले त्यतिखेर स्वप्न अवस्थामा इन्द्रियहरूको काम छैन। त्यसकारणले अघि हामीले चाहिँ इन्द्रिय अर्थोपलब्धिर जागरितम भनेर जाग्रत अवस्थामा नै इन्द्रियको परिसमाप्ति गरिसक्यौँ। स्वप्न अवस्थामा इन्द्रियको काम छैन, तर पनि अन्तःकरणको काम छ त्यहाँनेरि। इन्द्रियाजन्य भनेको इन्द्रियको व्यापार चाहिँ शान्त भइसक्यो, त्यतिखेर केही पनि रहँदैन। प्रातिभाषिक विषय हो त्यतिखेर देखिने। प्रातिभाषिक भन्ने कुरा हामी पछि पढौँला, सुन्नु पनि भयो होला। सत्ता तीन किसिमका छन्, एउटा पारमार्थिक सत्ता, एउटा व्यावहारिक सत्ता र एउटा प्रातिभाषिक सत्ता। पारमार्थिक सत्ता भनेको ब्रह्मसत्ता हो। व्यावहारिक सत्ता भनेको अहिले हाम्रो जे व्यवहार गरिरहेका छौँ लौकिक कारोबार, यसलाई व्यावहारिक सत्ता भनौँ। अनि चाहिँ प्रातिभाषिक सत्ता भनेको डोरीमा सर्प देखिए जस्तै, स्वप्नमा मतलब निदाएको बेलामा स्वप्न देखिनु पनि एउटा प्रातिभाषिक सत्ता हो। यस किसिमको कल्पित, कल्पना गरिएको हात्ती घोडा आदि देखिने यो कस्तो खाले अवस्था हो त भन्दाखेरि अवस्था हो अन्तःकरणको अवस्था। अन्तःकरणको एउटा वृत्ति विशेष। त्यो भागवतको 11 स्कन्धमा पनि यो कुरा आएको छ कि जाग्रत स्वप्न सुषुप्ति यी तीन अवस्था के हुन् त भन्दा अन्तःकरणका वृत्ति विशेष हुन् भन्नुपर्दछ। तर जाग्रत अवस्थामा चाहिँ इन्द्रियहरूको पनि आवश्यकता पर्यो त्यो वृत्ति खडा हुनका लागि। अन्तःकरणको वृत्ति, जाग्रताकार वृत्ति, घटाद्याकार वृत्ति। स्वप्न अवस्थामा चाहिँ बाहिरी इन्द्रियको आवश्यकता परेन। अन्तःकरणले आफै ती वस्तुहरू कल्पना गरेर तदाकार अन्तःकरणका वृत्तिहरू बने। यो भनेको के हो भने घर बनाउन थालेको बेलामा फिल्डमा गएर त्यहाँ इट्टा सिमेन्ट रड लगाएर घर बनाउँदै गर्नु जाग्रत अवस्था। बाहिर नहिँडेर आफ्नै कोठाभित्र पनि कम्प्युटरमा अथवा आफ्नो सिसा कलम लिएर आफै कोर्नु, अथवा सिसा कलम लिएर कोरिरहनु पनि परेन। यत्तिकै मनमा कल्पना यस्तो मुख बनाएर त्यो कोठा त्यता बनाएँ भने त साँघुरो होला, त्यता टोयलेट चाहिने हो, अन्त नि वास्तुशास्त्रले चाहिँ भान्सा त्यता बनाउन भन्थे। त्यता बनाउँदा कोठा साँघुरो हुन्छ कि होइन, जे होला म त्यहीँ बनाउँछु भनेर मनले कल्पना गर्यो नि। त्यतिखेर घर बनाइसक्यो, एक किसिमले बाथरुम टल्किसक्यो। तर बाथरुम टल्किनका लागि कुनै सामग्रीहरूको आवश्यकता परेन। मनभित्रै कल्पना गरिएको जम्मै दुनियाँ हो। त्यसकारणले भित्रै कल्पना गरिएको इन्द्रियाजन्य विषय गोचरा परोक्षान्तःकरण वृत्त्यवस्था, यहाँनेरि वृत्त्यावस्थालाई वृत्त्यवस्था बनाइदिने अनि अन्तःकरणमा विसर्ग लगाइदिने, यति काम गर्नु पर्यो। अनि त्यहाँ लेखिएको छ, राजन गौतमजीले सोध्नुभएको थियो, परमेश्वरजीले लेखिदिनु भएको छ, इन्द्रियाजन्य विषय गोचरा परोक्षान्तःकरण, त्यहाँ अन्तःमा विसर्ग लगाइदिने वृत्त्यवस्था, यसलाई चाहिँ के भन्ने स्वप्नावस्था भन्ने। अब जाग्रत अवस्थाको कुरा चाहिँ वहाँ आएको थियो प्रत्यक्षमा। स्वप्नमा जाग्रत अवस्थाको के मतलब के अरे इन्द्रियहरूको कारोबार हुँदैन भन्नका लागि चाहिँ यहाँ के गरियो, इन्द्रियाजन्य भन्यो। इन्द्रियाजन्य भनेको के हो त भन्दा इन्द्रियको त्यहाँ काम छैन, इन्द्रिय व्यापार उपरत भइसके, शान्त भइसके भन्नका लागि चाहिँ इन्द्रियाजन्य भनियो। अब सुषुप्ति अवस्थामा चाहिँ अन्तःकरण पनि सुतेको हुन्छ, अन्तःकरणको वृत्ति रहँदैन। त्यसकारणले जाग्रत अवस्थाभन्दा स्वप्न भिन्नै हो भन्नका लागि चाहिँ इन्द्रियाजन्य भन्ने शब्द राखियो। अनि चाहिँ
सुसुप्ति अवस्थाभन्दा यो भिन्नै हो भन्नका लागि अन्तःकरण वृत्ति अवस्था भनेर भनियो। यस्तो खाले विषय गोचर, विषयलाई प्रत्यक्ष गर्ने जो अवस्था हो त्यो अवस्थालाई स्वप्नावस्था भनेर भनिन्छ। अब सुषुप्ति अवस्था भनेको के हो? अब यसको सम्बन्धमा हामीले जुन पङ्क्ति हामीले पढ्यौँ तत्त्वबोधको, यो पङ्क्तिमा आएको यो स्वप्नावस्थाको लक्षण यो थियो, जाग्रत अवस्थायाम यत दृष्टम यत श्रुतम, जाग्रत अवस्थामा जे देखियो जे सुनियो, तत् जनित वासनाया, त्यसबाट जन्मिएको वासनाले, संस्कारले निद्राको समयमा, हुन त त्यो वासना संस्कार हो, संस्कारजन्य ज्ञानलाई स्मृति भनिन्छ, तर यो स्मृति होइन। त्यसकारणले यो तत्त्वबोधमा लेखिएको सामान्य भाषा चाहिँ कहिलेकाहीँ दार्शनिकसँग झगडा गर्दा पुग्दैन, भेट्दैन। त्यसकारणले हामीले अर्को पारिभाषिक शब्दहरू, पारिभाषिक चाहिँ बनाउँछौँ हामीले। त्यसका लागि चाहिँ यो इन्द्रियाजन्य विषय गोचरा परोक्षान्तःकरण वृत्त्यवस्था स्वप्नावस्था भन्यो भने फरक पर्दैन, यो स्मृति रूपमा पनि जाँदैन। तज्जनित वासनाया, जाग्रत अवस्थाको केही वासना काम लाग्छ तर वासना नै काम गर्नुपर्दछ भन्ने छैन। अन्तःकरणको वृत्ति हो। वासना त वासनाले हुबहु उस्तै लिएर आउनुपर्ने हुन्छ स्मृतिका लागि, यहाँ अन्यथा भइदिन्छ। त्यसकारणले स्मृतिभन्दा यो फरक पनि छ। अब यो सूक्ष्म शरीरको अभिमानी जो आत्मा हो, त्यो आत्मा स्वप्न अवस्थाको पनि अभिमानी हुन्छ, स्वप्न अवस्थामा पनि काम देख्छ गर्छ, त्यसलाई तैजस भनेर भनिन्छ। अब यसलाई पनि पढ्नु। सूक्ष्म शरीराभिमानी आत्मा, शरीराभिमानी आत्मा तैजस इत्युच्यते। सूक्ष्म शरीरको अभिमान गर्ने जो आत्मा हो त्यो आत्मालाई तैजस पनि भनिन्छ, उता विश्व भनियो। माण्डुक्य कारिकामा यसलाई वैश्वानर भन्ने शब्द दिइएको छ, यहाँ विश्व भनियो। अनि यहाँ चाहिँ सूक्ष्म शरीराभिमानी आत्मालाई तैजस भनिन्छ। अब त्यसपछि सुषुप्ति अवस्था भनेको के हो भन्ने कुरा आयो। अतः सुषुप्ति अवस्था का, अघि चाहिँ अवस्था भनेर विसर्ग थियो, त्यसको बहुवचन थियो। यहाँ एक एक छुट्टा छुट्टै अवस्थालाई लिएर भन्नुपर्दा विसर्ग चाहिएन। सुषुप्ति अवस्था भनेको के हो भन्नु पर्यो। अतः यसपछि अथवा यस उपरान्त सुषुप्ति अवस्था भनेको के हो भनेर सोधियो। अतः सुषुप्ति अवस्था का भनेपछि अब यसको उत्तर आयो। अहम किमपि न जानामि, सुखेन मया निद्रा अनुभूयते, इति सुषुप्त्यवस्था। अहम किमपि न जानामि, मैले केही पनि जान्दिनँ। सुखेन मया निद्रा अनुभूयते, आनन्दपूर्वक म त मसक्कै निदाएको थिएँ, सुखपूर्वक मैले निद्राको अनुभव गरेको थिएँ भन्ने, इति यस्तो अवस्थालाई सुषुप्ति अवस्था भनिन्छ। अहम मैले, किमपि केही पनि नजानामि, पटक्कै केही जान्दिनँ, थाहै पाइनँ मैले त। मया सुखेन निद्रा अनुभूयते, मैले सुखपूर्वक निद्राको अनुभव गरियो। इति यसो भनिने अवस्था जो हो त्यो अवस्थालाई सुषुप्ति अवस्था भनिन्छ। अब यी तीनटा अवस्थाको ती तीनटा शरीरसँग पनि सम्बन्ध छ। त्यतिखेर सुषुप्ति अवस्थामा रहने जो कारण शरीराभिमानी आत्मा हो, सुषुप्ति अवस्थामा देखा पर्ने हो, त्यो कारण शरीराभिमानी आत्मालाई प्राज्ञ भनेर भनिन्छ। अब यसलाई पनि अघि भने जस्तो अर्को परिभाषा लेखौँ। सुषुप्तिर्नाम लेख्नु होला। सुषुप्तिर्नाम अविद्यागोचर अविद्यावृत्त्यवस्था, अविद्यागोचर अविद्यावृत्त्यवस्था। अविद्यालाई पक्रिने अविद्याको वृत्ति, जस्तो हामीले चाहिँ घैँटो देख्नु पर्दा घटाकार वृत्ति बन्यो,
घटाकार वृत्ति बन्यो, त्यो आँखाले ग्रहण गर्यो भने चक्षुरेन्द्रियद्वारा गएको घटाकार अन्तःकरण वृत्ति भयो, त्यहाँ इन्द्रिय व्यापार छ। अनि चाहिँ माने अब शब्द सुन्यो, शब्द सुनेपछि बाँसुरीको धुन सुनेर अनि त्यसमा आएका कल्पना परिकल्पनाहरू के भए, शब्द सुनेर शब्द सँगसँगै अन्तःकरणको त्यस क्षेत्रमा पुगेर त्यो शब्दलाई ग्रहण गरेर तदाकार अन्तःकरणको वृत्ति बन्यो। शब्देन्द्रिय श्रोत्रेन्द्रिय मार्फत, रसनेन्द्रिय मार्फत रसाकार वृत्ति बन्यो, अनि स्पर्शनेन्द्रिय मार्फत स्पर्शाकार वृत्ति बन्यो। ती तत्तत आकार छुट्टा छुट्टै वृत्ति बन्ने प्रक्रिया जो हो त्यो चाहिँ कसको बन्छ त? अन्तःकरणको वृत्ति बन्छ। अन्तःकरणको वृत्ति बने पनि इन्द्रिय मार्फत अन्तःकरणको वृत्ति बन्ने चाहिँ जाग्रत अवस्था। इन्द्रिय विलीन भएर पनि अन्तःकरणको वृत्ति बन्ने अवस्था चाहिँ स्वप्न अवस्था। अब अन्तःकरण पनि शान्त भयो, अन्तःकरण पनि निवृत्त भयो, सुसुप्त भयो, सुत्यो, त्यतिखेर चाहिँ वृत्ति त बन्छ, अन्तःकरणको होइन। त्यो के को त भन्दाखेरि चाहिँ अविद्याको वृत्ति। त्यतिखेर अन्तःकरण विलीन भयो, अन्तःकरण विलीन भयो, अविद्याको वृत्ति खडा भयो। त्यो अविद्या वृत्ति अवस्था चाहिँ सुसुप्ति अवस्था हो भनेर भनिएको छ। अब अविद्या वृत्ति हुन त वृत्ति त जाग्रत अवस्थामा पनि बन्छ, वृत्ति त स्वप्न अवस्थामा पनि बन्छ, तर त्यतिखेर अविद्या वृत्ति होइन, अन्तःकरण वृत्ति हो। जब हामीले भन्यौँ कि अविद्या वृत्ति, अविद्याद्वारा ग्रहण गरिने अविद्याको वृत्ति, है, अविद्यालाई ग्रहण गर्ने अविद्याको वृत्ति, अविद्याले ग्रहण गर्दा अविद्यालाई नै ग्रहण गर्दछ। कसरी? यसरी कि म केही जान्दिनँ, मैले केही जानिनँ, त्यतिखेर मैले केही थाहा पाइनँ, यस्तो खाले जो वृत्ति हो त्यसलाई अविद्याकार वृत्ति भन्नु पर्यो। किन अविद्यालाई नै त्यसले ग्रहण गरिरहेको छ। त्यस्तो खाले चाहिँ जो अवस्था हो त्यो अवस्थालाई चाहिँ सुषुप्ति अवस्था भनिन्छ। अब सुषुप्ति अवस्थाको अभिमानी जो जीव हो त्यसलाई चाहिँ प्राज्ञ भनिन्छ भन्ने कुरा यहाँ आयो। कारण शरीराभिमानी आत्मा प्राज्ञ इति उच्यते। त्यो कारण शरीरको अभिमानी अर्थात् भनौँ सुषुप्ति अवस्थाको अभिमानी, सुषुप्ति अवस्थामा देखा पर्ने गरेको उसको अभिमानी जो हो त्यसलाई चाहिँ प्राज्ञ भनेर भनिन्छ। प्राज्ञमा विश्वको र तैजसको प्रलय हुन्छ। सुषुप्ति अवस्थामा जाग्रत र स्वप्नको कुनै स्मृति पनि बाँकी रहँदैन। प्राज्ञ जाग्रत अवस्थामा विश्वसँग एक भएर रहन्छ र जागेपछि चाहिँ त्यतिखेर सुषुप्तिको अज्ञानको कुराहरूलाई पनि उसले स्मरणको रूपमा देखा परिरहन्छ। यो जाग्रत अवस्थामा चाहिँ हाम्रा तीनै गुणहरू देखा परे। जाग्रत अवस्थामा अलिकति जाग्ने, अलिकति उठ्ने, हिँड्ने, यताउति गर्ने गरेको हुनाले त्यहाँनेरि बोध, थाहा, जानकारी यसो उसो भएको हुनाले एक किसिमको चाहिँ सत्वगुण पनि छ। सत्वगुण को अलि हलचल देखा पर्ने अवस्था चाहिँ जाग्रत अवस्था भयो। अथवा कर्म प्रधान भएको हुनाले रजोगुण पनि भन्न सकिन्छ। रजोगुण र सत्वगुण दुवैको चाहिँ बाहुल्य चाहिँ जाग्रत अवस्थामा भयो। स्वप्न अवस्थामा चाहिँ तम मात्रै छ, किनभने त्यतिखेर मूढ परिस्थिति हुन्छ, मूढ बनेर केही पनि थाहा पाइन भनेको हुन्छ। त्यसकारणले त्यसलाई तमह अवस्था पनि भनेर भन्न सकिन्छ। यतिखेर हामीले जाग्रत, स्वप्न, सुषुप्ति यी तीन अवस्थाको कुरा गर्दै यी तीनै अवस्थाको साक्षीको रूपमा, अवस्थात्रय साक्षी को रूपमा चाहिँ आत्मा छ भनेर हामीले बुझ्दैछौँ। जाग्रत अवस्थामा हामीले बाहिरी वस्तुहरूको बोध हुने कुरा गऱ्यौँ। स्वप्न अवस्थामा मनभित्रैका अनुभवहरूको कुरा गऱ्यौँ। जाग्रत अवस्थामा चाहिँ हाम्रा पाँचै कोषहरू क्रियाशील रहन्छन्। पाँचै कोष भन्नाले पछि हामी एकछिन पछाडि कुरा गर्छौँ। अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय सबै कोषहरूको अनुभव गर्दछौँ। त्यतिखेर त्यसकारणले चाहिँ अन्तःकरणसँग ती सबै कोषहरूको चाहिँ अन्तःकरणको तादात्म्य हुने भएको हुनाले अविद्या वृत्तिको पनि त्यहाँ छ। त्यतिखेर चाहिँ मन, इन्द्रिय यिनीहरू सबैको गति क्रियाशील भइरहन्छ। इन्द्रियहरूले बाहिर गएर विषय भोगको उपभोग गरिरहेका हुन्छन्। त्यसकारणले त्यो अवस्थालाई जाग्रत अवस्था भन्यौँ। न सुतेको न स्वप्न देखे, के अरे सुषुप्ति अवस्थामा पुगेको, समाधिमा पनि रहेको होइन,
भित्रै के देखिरहेको अवस्थालाई हामीले चाहिँ स्वप्न अवस्था भन्यौँ। अनि कुनै पनि कुरा तर एउटा कुरा चाहिँ हामी पछि गएर हामी फेरि यो पञ्चकोशको प्रसङ्गमा पनि कुरा गरौँला। जाग्रत अवस्थामा विशेष 5 कोषहरू भए पनि त्यहाँ विशेष गरी अन्नमय शरीर, अन्नमय कोष अगाडि विशेष क्रियाशील रह्यो। स्वप्न अवस्थामा चाहिँ विशेष गरी प्राणमय, मनोमय र विज्ञानमय अवस्था क्रियाशील रहे। अनि सुषुप्ति अवस्थामा चाहिँ आनन्दमय अवस्था आनन्दमय कोष चाहिँ क्रियाशील रह्यो। यस प्रकार यी 3 शरीर, 3 कोष र 3 अवस्था, के अरे 5 कोष र 3 अवस्था, यिनीहरूको सन्दर्भ सम्बन्ध एक आपसमा रहेको छ। अब सुषुप्ति अवस्था, जाग्रत अवस्था र यिनीहरूको अवस्थाको यो विवेचना सँगसँगै हामीले चाहिँ अब बुझ्नुपर्ने कुरा चाहिँ शङ्कराचार्यले उल्लेख पनि गर्नुभएको छ कि म जो अहिले जाग्रत अवस्थामा जागा भएर रहिरहेको छु, म चाहिँ जाग्रत अवस्था पनि होइन, यसको साक्षी हो। म चाहिँ स्वप्न अवस्थामा काम गर्ने, धन्दाफन्दा गर्ने, यसको साक्षी मात्रै हो। मेरो चाहिँ यी अवस्थाहरू हुँदैनन् भन्ने कुरा शङ्कराचार्यले उल्लेख गर्नुभएको छ। यो शङ्कराचार्यले रचना गर्नुभएको एउटा 10 श्लोकी भन्ने प्रसिद्ध श्लोक छ। प्रसिद्ध 10वटा मात्रै श्लोक छन्। 10वटा श्लोकहरूमा यो 8औं श्लोकको रूपमा आएको छ। हजुरहरूले सुन्नु पनि भयो होला। जम्मा 10वटा श्लोक छन्। यी जम्मा 10वटा श्लोकहरू चाहिँ 10 श्लोकी भनेर कहीँ पनि खोजी गर्दा पढ्न सकिन्छ। युट्युबहरूमा पनि पाइन्छ। अति राम्रो मिठो स्वरमा गायन गरेका। न भूमिर्न तोयं न तेजो न वायुर न खं नेन्द्रियं वा न तेषां समूहः अनैकान्तिकत्वात् सुषुप्तेकसिद्धस्तदेको वसिष्ठः शिवः केवलोऽहम्। यस किसिमको रचना छ। अहिले हाम्रो प्रसङ्ग छ 8औं श्लोकमा। 8औं श्लोकमा आएको छ, न जाग्रत न मे स्वप्नको वा सुषुप्तिर। न जाग्रत, मेरो जाग्रत अवस्था पनि छैन। न मे स्वप्नकः, मेरो लागि स्वप्न अवस्था पनि छैन। न जाग्रन्न मे स्वप्नको वा सुषुप्तिः, स्वप्न अवस्था पनि मेरो छैन र मेरो सुषुप्ति अवस्था पनि छैन। किनभने म चाहिँ विश्व पनि होइन, तैजस पनि होइन र प्राज्ञ पनि होइन। न विश्वो न वा तैजसः प्राज्ञको वा। यहीँनेरि थाहा हुन्छ यो विवेकको प्रक्रिया। एक दृष्टिले भन्दाखेरि यो आत्मा चैतन्य नै, यो मतलब यो जीवात्मा नै जब जाग्रत अवस्थाको अभिमानी भयो त्यतिखेर विश्व भयो भनेर हामीले भन्दैछौँ। जब स्वप्न अवस्थाको अभिमानी भयो, तैजस भयो, सुषुप्ति अवस्थाको अभिमानी भयो अनि प्राज्ञ भयो, म त यी अवस्थासँग सम्बद्ध नै छैन, त्यसकारणले मेरो वास्तविक स्वरूप यो हो भनेर शङ्कराचार्यले यो श्लोक यो 10 श्लोकीमा यो उल्लेख गर्नुभएको। न जाग्रत न मे स्वप्नको वा सुषुप्तिर न विश्वो न वा तैजसः प्राज्ञको वा। म न त विश्व हूँ, न त तैजस हूँ, न त म प्राज्ञ हूँ। न विश्वो न वा तैजसः प्राज्ञको वा। अविद्यात्मकत्वात् त्रयाणां तुरीयः। यी 3टै अविद्याका चालामाला भएको हुनाले यी 3भन्दा अतीत भएको तुरीय भनेको चौथो म हुँ। अब त्यो चौथो अवस्था भनेको त के हो? यो त खतरा अवस्था। यो त बुझ्नै बहुत गाह्रो। तर त्यो बुझिसकेपछि अरू सबै कुरा एकैचोटि विलय हुने अवस्था, त्यो म तुरीय अवस्था हुँ, जसलाई प्राज्ञ पनि भनेर भनिन्छ। अविद्यात्मकत्वात् त्रयाणां, यी 3वटै अविद्यात्मक भएको हुनाले म तुरीयः, म तुरीय अवस्था हुँ। तदेको वसिष्ठः शिवः केवलोऽहम्। यी 3टै सकिसकेपछि जो बाँकी रहन्छ, म यो पनि होइन, ऊ पनि होइन, त्यो पनि होइन भनेर सबै केलाउँदै जाँदाखेरि जो म बाँकी रहन्छु हो, त्यो बाँकी रहनेवाला म चाहिँ तदेको वसिष्ठः, त्यही अवशिष्ट भएको म चाहिँ शिवः केवलोऽहम्, म त्यो केवल शिव तत्व म हुँ। यस प्रकार शङ्कराचार्यले त्यहाँ उल्लेख गर्नुभएको छ। अति मिठो छ त्यो। अति मिठो भएको हुनाले त्यसलाई नै छुट्टै ढङ्गले पढ्न पनि सकिन्छ।
यो चाहिँ म प्राज्ञ हुँ, म चतुर्थ तुरीय अवस्था हुँ, यो कुरा सिद्ध गर्नका लागि माण्डुक्य कारिकाको प्रकरण चाहिँ ज्यादै महत्त्वपूर्ण छ। माण्डुक्य कारिकाका प्रसङ्ग त माण्डुक्य कारिकामा नै पढ्नु पर्ला। छ नि माण्डुक्योपनिषद्को मन्त्र, जागरितस्थानो वैस्प्रज्ञः सप्ताङ्गः एकोनविंशतिमुखः स्थूलभुक् वैश्वानरः इत्यादि। अनि वैश्वानर यस्तो हुन्छ, अनि तैजस यस्तो हुन्छ, प्राज्ञ यस्तो हुन्छ। यिनै कुराहरूलाई कारिकाकारले शङ्कराचार्यले के अरे गौडपादाचार्यले लेख्नुभएको छ। वैस्प्रज्ञो विभुर्विश्वो यन्तः प्रज्ञस्तु तैजसः। बाहिरतिर फर्किएको प्रज्ञावाला विश्व भयो, अन्तः प्रज्ञावाला तैजस भयो। घन प्रज्ञस्तथा प्राज्ञ, घन प्रज्ञवाला चाहिँ प्राज्ञ भयो, अर्थात् प्रज्ञा मात्र बाँकी प्राज्ञ भयो। एक एव त्रिधा स्मृतः, यस्तो खाले। विश्वो स्थूलं तर्पयते विश्वं प्रविविक्तं तु तैजसः। आनन्दश्च तथा प्राज्ञं त्रिधा वृत्तिं निबोधत। यी सबै कुरा गर्दै गर्दै गइसकेपछि अन्तिममा म चाहिँ यी तीनभन्दा अतीत, यी तीनटाबाट पनि तुरीय अवस्थामा रहेको म आत्मा हुँ। तुरीय अवस्थामा रहेको म आत्मा हुँ, जो विश्व, तैजस, प्राज्ञ यी तीनटैको भन्दा अतीत छु, किनभने मेरा यी तीन अवस्था पनि छैनन्। यस किसिमको म तुरीय आत्मा हुँ भनेर अनुभव गर्ने प्रक्रिया बताइएको छ। जाग्रत, स्वप्न, सुषुप्ति यी तीन अवस्थाहरूको साक्षी भनेर त्यसलाई भनिन्छ। त्यो चौथो भएको हुनाले तुरीय पनि भनिन्छ। तर चौथो भने पनि एउटा विचित्र के छ भने नि, 1 2 3 भन्दा छुट्टै 4 भन्न मिल्दैन। फेरि 1 2 3 को आधार पनि त्यही हो। 1 2 3 को आधारलाई हाम्रो भाषामा अधिष्ठान भन्छन्। अध्यास हुनेको आधारलाई अधिष्ठान भन्छन्। यी जाग्रत, स्वप्न, सुषुप्ति यिनीहरूमा देखा परेका वृत्तिहरू अनि यतिखेर देखा परेको विश्व, तैजस, प्राज्ञ, भाव, यी भावहरू जति हुन् यी सबै अध्यस्त हुन्, किनभने अविद्याका सहारामा देखा परेका हुन् यिनीहरू। अविद्याको सहारामा देखा परेका यिनीहरू जब आविद्धिक हुन् भने, विद्याद्वारा निवृत्त हुन्छन् भने यिनीहरू सबै विवर्त हुन्, अध्यस्त हुन् भन्नु पर्यो। यिनको अधिष्ठानको हो त भन्दा उही तुरीय चैतन्य आत्मा हो, साक्षी चैतन्य आत्मा हो, कूटस्थ आत्मा हो। यहाँ कूटस्थ शब्दको प्रयोग गऱ्यौँ। कूट भनेको चाहिँ एउटा त्यो सुन कुट्ने बेला, सुनको गहना बनाउने बेला सुनारले एउटा जो दह्रो बिचमा खम्बा राखिएको हुन्छ त्यसलाई कुट भनिन्छ। त्यहाँनेरि सुनको सानो आकृतिलाई दिएर टुकटुक टुकटुक कुट्दै गर्दा त्यो चाहिँ अरू हल्लिनु हुन्छ, तर त्यो तलको कुट चाहिँ हल्लिनु हुँदैन। कुटवत् निर्विकारेण स्थितः कूटस्थ उच्यते। कूटस्थ शब्दको ज्यादै प्रसिद्धि छ। अनि कूटस्थ भनेको चाहिँ ऊ दायाँ बायाँ यताउति न हलचल नगरिकन, अर्थात् कुनै पक्षमा नलाइकन आफ्नै स्वभावमा, आफ्नै अवस्थामा, आफ्नै स्वरूपमा चाहिँ रमाइरहने, आफ्नै स्वरूपमा स्थिर भएर रहने, कतै पनि दायाँ बायाँ हलचल नगर्ने भएको हुनाले उसलाई कूटस्थ भनियो। हजुर, हाम्रो जो अहिले यहाँ जीव भाव खडा भएको छ, यो जीव भाव खडा हुनुको आधार नै त्यो कूटस्थ चैतन्य हो। त्यो कूटस्थ चैतन्य नै चतुर्थ तुरीय हो, साक्षी हो, थाहा पाउँछ। यहाँभित्र दुईटा आत्मा छन् भन्नु पर्यो बुझ्नका लागि। हुन पनि वेदमा, श्रुतिमा, उपनिषदमा चाहिँ द्वौ सुपर्णौ सयुजौ सखायः भनेर बताइएको छ। दुईटा सँगसँगै चराहरू छन्। द्वौ सुपर्णौ, दुईटा चराहरू छन्। सयुजौ, सँगसँगै हिँड्छन्, सँगसँगै मिल्छन्। सखाय, साथी पनि हुन्। समानं वृक्षं परिशस्वजाते, एउटै रुखमा ती दुईटै बसेका छन्। तिनीहरूमध्ये एकस्तयोः खादति पिप्पलान्नम, एउटा चराले चाहिँ त्यो रुखको फल खाइरहेको छ, अर्को चरा चाहिँ खाँदैन। तर रुखको फल खाने चराभन्दा फल नखाने चरा चाहिँ बलियो छ भनेर बताइयो। त्यो के हो त भन्दा एउटा कूटस्थ चैतन्य, एउटा चाहिँ जीव। यो जीव चाहिँ शरीरका सुख दुःखहरूको फल भोग गर्ने भयो। जाग्रत अवस्थामा विश्व बनेर भोग गर्ने भयो। स्वप्न अवस्थामा तैजस बनेर भोग गर्ने भयो। सुषुप्ति अवस्थामा प्राज्ञ बनेर भोग गर्ने भयो।
तर यी तीनटै अवस्था चाहिँ मायाद्वारा कल्पना गरिएका भेद हुन् भन्ने अन्तिम ब्रह्मास्त्रले फेरि सबै भत्काइदिन्छ। फेरि एटम बम पड्काइदिएपछि सब कुरा ध्वस्त भए जस्तै गरी विश्व, तैजस, प्राज्ञ यी तीनटै चिजहरू जो हुन् माया कल्पित देश काल रचना वैचित्र्य चित्रीकृतम। गौडपादाचार्यले लेख्नुभएको माण्डुक्य कारिकाको त्यो भाष्य व्याख्या लेख्ने बेला शङ्कराचार्यले त्यो लेख्नुभएको छ, माया सङ्ख्या तुरीयम। जसले जाग्रत अवस्थामा विश्व बनेर, स्वप्न अवस्थामा तैजस बनेर, सुषुप्ति अवस्थामा चाहिँ प्राज्ञ बनेर यो चटक देखाइरहेको छ, तर वस्तुतः ऊ तुरीय हो। तर तुरीय कसरी हो त? 1 2 3 4 कतिजना छन् त्यहाँ? 4 जना। 1 पहिलो, 2 दोस्रो, 3 तेस्रो अनि 4 चौथो भनेर चौथोलाई तुरीय भनेको होइन। 3टा ढाँटेर 1 थप्दाखेरि के हुन्छ भन्दाखेरि अब चौथो भन्ने किन भन्ने? ढाँटेको सङ्ख्या 3 र साँचै सङ्ख्या 1 जोड्दा कति हुन्छ? सङ्ख्या जोड्दा 3 र 1 जोड्दा त 4 त हुन्छ। त्यस अर्थमा चाहिँ ऊ तुरीय हो। ढाँटेका सङ्ख्या 3 र साँचै भनेको सङ्ख्या 1 जोड्दा कति भयो भन्ने सुन्यो भने 4 भयो। वस्तुतः 4 भन्न मिल्ने त होइन, तर त्यो माइक सङ्ख्यालाई पनि यता जोड्दै गर्दा त्यो चौथो हुन्छ। माया सङ्ख्या तुरीयम। अब त्यो ढाँटिएका 3टा सङ्ख्याहरू भनेको के हो त भन्दा अविद्याद्वारा कल्पित गरेका विश्वभाव, तैजस भाव, प्राज्ञ भावहरू। यिनीहरूको पनि अधिष्ठान भनेको त उही हो, तुरीय, जसलाई हामी अहिले भन्दैछौँ। उही साक्षी चैतन्य नै यी तीनटैको सबैको अधिष्ठान हो। त्यो छुट्टै हो भन्न मिल्ने पनि होइन, तर भन्नका लागि भनियो। यदि उसलाई छुट्टै चौथो भनियो भने उसको आधार अर्को को होला भनेर खोज्नु पर्यो। अनि फेरि त्यो चौथोभन्दा पछाडि अर्को 5औँ होला, त्यसभन्दा उता को होला, त्यसभन्दा उता को होला भन्दै गर्दा सङ्ख्या गर्दै जाने हो भने फेरि अनवस्था दोष आउने डर भएको हुनाले के भनिन्छ त भन्दाखेरि वास्तवमा चौथो भन्न मिल्ने पनि होइन, तुरीय भन्न मिल्ने पनि होइन, तर माइक सङ्ख्याको आधारमा उसलाई तुरीय भनियो। अथवा अर्को अर्थमा यसो पनि भनौँ, 3 भन्दा विलक्षण भएको हुनाले तुरीय भनियो, चौथो भनियो। यी 3 भन्दा भिन्न, विलक्षण, अत्यन्त भिन्न भएको हुनाले उसलाई तुरीय भनियो। वस्तुतः तुरीय भन्नुपर्ने अवस्था यहाँ छैन। अब यहाँनिर यी तीनटैको अधिष्ठान तुरीय चैतन्य हो भन्ने कुरा बुझ्ने बेलामा हामीले यो पनि बुझ्न सक्छौँ, अहिले जाग्रत अवस्थामा मैले इन्द्रियहरूद्वारा विषयलाई भोग गरिरहेको छु भनेर हामीले अनुभव गर्दछौँ। इन्द्रियैरर्थोपलब्धिर जागरितम भन्यौँ। मैले इन्द्रियहरूद्वारा विषयको उपभोग गरिरहेको छु, देखिरहेको छु, जागिरहेको छु भनेर जो भनिरहेको छ, त्यहाँ कसले देखेको छ भनौँ। कसले देखेको छ भन्दै गर्दाखेरि यहाँ बाहिरी इन्द्रियहरूको उपाधिलाई पनि, अन्तःकरणको पनि उपाधिलाई पनि साथमा राखेर उपहित चैतन्यले देखेको छ भन्ने हो भने त्यसलाई चाहिँ विश्वले देखेको भन्नु पर्यो। त्यतिखेर विश्व भन्ने संज्ञा रह्यो। अनि बाहिरी इन्द्रियहरूको उपाधि त छोडिदिने, अन्तःकरणको उपाधिलाई मात्रै बाँकी राख्ने हो भने त्यतिखेर मैले तैजस बनेर देखेको छु भन्नु पर्यो। त्यतिखेरको त्यो साक्षीको नाम उही साक्षी हो, माया सङ्ख्या तुरीयम, अधिष्ठान उही हो। जाग्रत अवस्थामा चाहिँ इन्द्रियहरूको सहारामा देखेँ भने पनि वस्तुतः देख्नेवाला मूल साक्षी चैतन्यले हो, तर इन्द्रियहरूद्वारा उपहितले देखेँ भन्ने अर्थमा जीवात्माले मैले देखेँ भन्छ। अब त्यसपछि चाहिँ इन्द्रियहरूलाई छोडेर अन्तःकरण रूपी उपाधिलाई साथमा लिएर कल्पना गरेर देखेँ भन्ने तैजस भयो। तैजस यस कारणले भनियो कि स्वप्नमा पदार्थ नभए पनि आफै आफ्नै तेजले, आफ्नै ऊर्जाले विभिन्न कुराहरू देखाउन सक्ने क्षमता भएको हुनाले उसलाई तैजस पनि भनियो। उसले आफ्नै तेजको सहारामा, आफ्नै ऊर्जाको सहारामा, आफ्नै एनर्जीद्वारा उसले सब सृष्टि गरिरहेको छ, त्यसकारणले उसलाई तैजस भनियो। अब जहाँ बाहिरी इन्द्रिय पनि छैनन्, अन्तःकरण पनि छैनन्, केही पनि छैन भने त्यतिखेर चाहिँ सुषुप्ति के अरे प्राज्ञ भनियो। तर चाहिँ त्यो प्राज्ञ भनेको पनि उही साक्षीलाई हो, किनभने जाग्रत स्वप्नदेखि विलक्षण अर्को अवस्थाको हामीलाई बोध त हुँदैन। सुषुप्ति अवस्थालाई पनि हामीले थाहा पाएका हुँदैनौँ। थाहा पाउनेवाला त साक्षी छ,
किन साक्षी नभएको भए म त पुरै सुतेँ भन्दै गर्दा के देख्थ्यो र कसले देख्थ्यो र आखिरमा मैले त केही पनि थाहा पाइनँ भनेर भन्ने आउनका लागि पनि त साक्षी चाहियो। जस्तै कुनै कोठामा कोही छन् कि छैनन् भनेर एकजनालाई हेर्न पठायो, हेर्न पठाएपछि गएर हेरेर आयो, हेरेर आएपछि कोही पनि छैनन् त्यहाँ भन्छ उसले। पक्का भन्दा पक्का होइन कि तिमीले ढाँट्यौ कि भनेर सोध्यो भने उसले के भन्ला त, खुद मैले हेरेर आएको छु, मैले आफैले थाहा पाएर आएको छु भन्ला उसले। यसको तात्पर्य के भयो त भन्दाखेरि हेर्नेवालाको साक्षी चैतन्य त बाँकी नै छ। यस्तै सुसुप्ति अवस्थामा पनि केही पनि देखिनँ, मैले केही पनि थाहा पाइनँ भनेर थाहा नपाएको कुराको पनि अनुभव गर्ने, त्यो अविद्यालाई ग्रहण गर्ने वृत्ति चाहिँ अविद्या वृत्ति हो। तर त्यसको फेरि साक्षी चाहिँ अर्को साक्षी चैतन्य हो। यस अवस्थामा हरेक अवस्थामा पनि रहनेवाला चैतन्य साक्षी चैतन्य हो। आज हामीले तीनटा शरीरका कुराहरूको विवेचना गऱ्यौँ। तीनटा शरीर अर्थात् तीन किसिमका कपडाहरू, भित्र सानो पातलो गन्जी, अनि त्यस बाहिर चाहिँ अलि बिचको कुर्ता अथवा कपडा, अनि त्यस बाहिर फेरि अर्को चाहिँ ज्याकेट अथवा बाहिर कोट। यी तीनटा कपडा लगाएर हिँड्ने एउटै चाहिँ आत्मा हो। त्यो आत्मा चाहिँ यी कपडाभन्दा, यी पहिचानभन्दा फरक छ। त्यतिखेर विश्व तेजस प्राज्ञ यी तीनटै भन्दा ऊ चतुर्थ तुरीय अवस्था को आत्मा चैतन्य साक्षी हो। त्यो आत्मामा तुरीयत्वको कल्पना पनि मायाद्वारा अविद्याद्वारा भएको हो। तिनैमा सन्तत व्याप्त भएर रहेको पनि उही तुरीय आत्मा हो। यदि हामीले जाग्रत स्वप्न सुषुप्ति अवस्थालाई बुझ्ने हो भने तुरीय भन्न पनि मिल्दैन, किनभने यी तीन अवस्था छन् भन्ने बुझ्दा तुरीय भएको हो। यी तीन अवस्था छैनन्, तीन अवस्थाको मैले बोध गर्नु परेन, यी समाप्त भइसके भन्ने हो भने चतुर्थ अवस्थाको आवश्यकता परेन, किनभने तुरीयम त्रिषु सन्ततम भागवतमा आएको छ। यी तीनटैमा व्याप्त भएको चाहिँ तिनैमा अनुस्यूत भएको, तिनैमा उनिएर बसेको, तिनटैलाई एक आपसमा जोड्नेवाला चाहिँ जो तुरीय चैतन्य हो, तुरीय आत्मा हो। ती बदलिँदा पनि म छु भन्ने कुरा र मको तुरीयको शाश्वतपन र तिनीहरूको चाहिँ एक आपसमा व्यतिरेक, यो चाहिँ यसरी पनि थाहा हुन्छ कि जाग्रत अवस्थामा स्वप्न छैन, स्वप्नमा जाग्रत छैन, अनि सुषुप्तिमा जाग्रत स्वप्न छैन, जाग्रतमा स्वप्न सुषुप्ति छैन। तर जाग्रतमा पनि म साक्षी चैतन्य छु, अनि स्वप्नमा पनि म साक्षी चैतन्य छु, अनि चाहिँ सुषुप्तिमा पनि म साक्षी चैतन्य छु। म साक्षी चैतन्यको अधिष्ठानमा यिनीहरू देखिएका छन्, तर यिनीहरूको अभाव पनि त्यही छ। जुन वस्तुहरू जहाँ देखिन्छन् र त्यहाँ सँगसँगै अभाव पनि त्यही छ, त्यही अधिष्ठानमा नै त्यसैको अत्यन्त अभाव पनि बसेको छ। जुन अधिष्ठानमा जुन वस्तु देखा पर्यो, अब अहिले अन्तिममा सकिने बेलामा असाध्य गहिरो कुरा, जुन अधिष्ठानमा, अधिष्ठान भनेको आधार हो, बुझिसकियो। जुन अधिष्ठानमा जुन वस्तु देखा पर्यो तर त्यसको अभाव पनि त्यही छ, हो त्यसलाई मिथ्या भनिन्छ। जुन अधिष्ठानमा कुनै वस्तु देखा पर्यो तर त्यो वस्तु कसरी देखा पर्यो त भन्दा आफूसँगै आफ्नो अभावलाई पनि लिएर सँगै देखा पर्यो। वस्तु पनि देखा पर्यो र वस्तुको अभाव त्यही छ। वस्तुको अत्यन्त अभाव पनि सँगसँगै वस्तुको प्रतीयमानता सँगसँगै देखा पर्यो भने त्यसलाई मिथ्या भनिन्छ। अब के बुझियो त भन्दा अधिष्ठान आत्मचैतन्य, आत्मचैतन्यमा जाग्रत स्वप्न सुषुप्ति यी अवस्थाहरू, अवस्थाका अभिमानीपन, विश्व तेजस प्राज्ञ भाव, यिनीहरू सब देखा परे, तर ती अवस्थाहरू चाहिँ फेरि तिनीहरू वास्तवमा त्यहाँ नरहने भएको हुनाले तिनीहरूको अत्यन्ताभाव पनि त्यहाँ सँगसँगै छ। त्यस कारणले अब के भयो त, जाग्रत अवस्था पनि, स्वप्न अवस्था पनि, सुषुप्ति अवस्था पनि त्यही हाम्रो परिभाषा बमोजिम मिथ्या भए। आज हामीले यी तीन अवस्था पनि सिद्ध गऱ्यौँ र अवस्थाको मिथ्यात्वको सम्बन्धमा पनि चर्चा गऱ्यौँ। बाँकी रहेका प्रसङ्गहरू, यस पछाडिको अर्को दोस्रो चरणका प्रसङ्गहरू चाहिँ हामी अर्को दिन। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।